आज हामी यो कार्यक्रम लिएर सिन्धुली जिल्लाको दुधौली नगरपालिका आइपुगेका छौँ। बालबालिकाहरूले आफ्ना विद्यालयका समस्याहरू प्रष्टसँग खुलेर राखिदिएदेखि म त्यसलाई ग्रहण गर्नेछु र त्यसको समाधानको उपायहरू खोज्नेछु। महिना पारिफिस सधैँ लिइरहन्छन्। कति तिर्नुपर्छ हरेक महिना? 300। के बापत लिनुभयो उहाँहरूले? खोइ थाहा भएन। थाहा छैन हजुर। अनि तपाईँहरू हरेक महिना 300 रुपियाँ तिर्न सक्नुहुन्छ? त्यो छ भने त त्यो गलत काम हो। विद्यालयमा म आफै गएर हेर्छु। स्कुल त थियो तर स्कुलमा एउटा सानो भवन जस्तै, अब त्यसमा पनि टिचरहरू आइदिने, एकछिन लुडो खेलिदिने, के गरिदिने, यस्तै यस्तै बढेर बसिदिएपछि त्यहाँ राम्रो पढाइ भएन अनि त्यस भएर म यहाँ आएको छु। उहाँको जस्तै समस्या अरू भाइ बहिनीको पनि छ। म धनसरीबाट 1 घन्टा आधीको बाटो हिँडेर महिनीमा पढ्न आउँछु तर म अहिले 12 पढ्दैछु। 12 सिद्धिएपछि अब पढ्नलाई कहाँ जाने? घरबाट छोरीहरूलाई बाहिर राखेर पढाउन मान्दिनन्। यता मात्र होइन, त्यता पनि क्याम्पस सञ्चालन गर्नुपर्छ भन्ने एउटा हामीले त्यो योजना बनाउनु पर्ने अवस्था आयो। बालबालिकाहरू पनि सहभागी भएदेखि पो बालबालिकाको मनसाय राम्ररी बुझ्न सकिन्छ र बालबालिकाको इच्छा अनुसारका योजनाहरू हुन्छन् त। हुन्छ, एकदम हो। ढुक्काउँदा हुन्छ, ढुक्काउँदा हुन्छ, हामी समावेश गर्छौँ। हस्, धन्यवाद। सिन्धुली जिल्लाको बेस्ट प्लेयर भए तापनि दुधौली नगरपालिकाबाट अहिलेसम्म एउटा पनि खेल खेल्न पाएकी छैन। डान्स कम्पिटिसनमा भाग लिएर म 2nd भएकी थिएँ र म मेरो डान्सलाई अझै गराउन चाहन्थेँ। उहाँको चाहनालाई पुरा गर्ने हाम्रो अभिभावक हो। अब आमा गरेन भने, गल्ती गर्यो भने त कुट्नु पऱ्यो, गर्ने अब उनीहरूलाई सम्झाउनु पऱ्यो। ढाड्नु कुद्यो भने अगाडिको भित्रको अर्ग्यानहरूलाई नोक्सान हुन्छ, त्यही भएर सानो सानो लोरोले त कुटिहाल्छ। हतोत्साहित गर्नुपर्ने हुन्छ यो अभियानमा हामी छौँ। हामीले झन्डै 32 करोड बजेट शिक्षा क्षेत्रमा छुट्याएका छौँ। स्कुलमा टिनको छाना पुरानो भइसकेकाले ठाउँ ठाउँमा धुलोहरू परेको छ र पानी चुहिएर विद्यार्थीलाई पढ्न समेत र शिक्षकलाई पढाउन समेत गाह्रो भइरहेको अवस्था छ। मेयरज्यूले बोल्नुभएको शब्द र मेयरज्यूले भन्नुभएका काम पुरा गर्नुहुन्छ भन्ने मलाई राम्रो लाग्यो। कसरी उहाँले पुरा गर्नुहुन्छ भन्ने विश्वास छ तपाईँलाई? विश्वास छ, उहाँले गर्नुहुन्छ। तपाईँले 100 कति दिन दिनुहुन्छ मेयरज्यूलाई? 100 दिन्छु म त। 100 नै दिनुहुन्छ? यो चुनौती जस्तो लाग्दैन तपाईँलाई? उहाँहरूको कुरा सुन्दाखेरि चुनौती भन्ने कुरो होइन, चुनौतीको सामना गर्न हिम्मत बढेको छ।